हाम्रो गुरु सबैजनालाई हृदयतः नमस्कार तथा अभिवादन गर्दछ। आज हामी कक्षा 12 को अनिवार्य नेपाली विषयमा रहेको उपन्यासकार हृदयचन्द्र सिंह प्रधानद्वारा रचित एक चिहान उपन्यास लिएर यहाँहरू सामु आएका छौं। आजको यस भिडियोमा हामी उपन्यासकारको परिचय, उपन्यासको सारांश, उपन्यासको मूलभाव र पात्रहरूको चरित्र चित्रण गर्नेछौं। तर आजको भिडियो सुरुवात गर्नु अघि एउटा अनुरोध गर्न चाहन्छु। यदि यहाँहरू पनि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा यस च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गर्न नभुल्नुहोला, जसले गर्दा हामीले बनाएको भिडियोको नोटिफिकेसन पहिलोपटक तपाईलाई नै प्राप्त होस्। यति भन्दै अब ढिला नगरिकन आजको भिडियो सुरुवात गर्ने अनुमति चाहन्छु। आउनुहोस् आजको भिडियो, आजको पाठ सँगसँगै अध्ययन गरौँ। सबैभन्दा पहिला हामी उपन्यासकार हृदयचन्द्र सिंह प्रधानको परिचय हेरौं। नाम हृदयचन्द्र सिंह प्रधान। उनको जन्ममितिको कुरा गर्ने हो भने विक्रम सम्वत 1972 साल माघ 12 गते मरोहिटी काठमाडौँमा भएको थियो। उनको मातापिताको नाम सूर्यमाया प्रधान माता र सूर्यप्रसाद प्रधान पिता। त्यस्तै उनको मृत्यु चाहिँ क्षयरोगका कारण भएको थियो विक्रम सम्वत 2016 साल माघ 10 गते काठमाडौँमा। उनले औपचारिक रूपमा शिक्षा त प्राप्त गरेनन्, किनभने प्रधानमा दम रोग थियो र उनको परिवार गरिब थियो। त्यस कारणले गर्दा औपचारिक शिक्षा आर्जन गर्न पाएनन्। तैपनि 18 वर्षको उमेरमा अक्षर चिन्ने प्रयत्न गर्न थाले। लगनशील एवं स्वाध्ययनका कारण साहित्य लेख्न लागे उनले। स्वाध्ययनकै क्रममा घरमै साहित्यको गहन अध्ययन गरी सफल लेखक, सम्पादक, समालोचक बन्न पुगे। उनले नेपाली, नेवारी र हिन्दी तीनै भाषामा कलम चलाउन सक्षम भएका थिए। उनको साहित्य यात्राको कुरा गर्ने हो भने विक्रम सम्वत 1979 सालमा शारदा पत्रिकामा भ्रातृत्व शीर्षकको पहिलो निबन्ध प्रकाशन गरी औपचारिक रूपमा साहित्य यात्रा आरम्भ गरेका थिए हृदयचन्द्र सिंह प्रधानले। अब हामी फेरि अगाडि जाउँ। पेसाको कुरा गर्ने हो भने आफ्नो जीवन वृत्तिका लागि 23 वर्षको उमेरदेखि यिनले नोकरी गर्न थाले। त्यही क्रममा दरबार हाइस्कुलमा समेत अध्यापन गरे र नेपाली भाषानुवाद परिषदमा ग्रन्थकारको पदमा नियुक्ति भई कार्य पनि गरे। उनले नौसिन्दा, राइटर, मुखिया जस्ता पदमा सरकारी जागिर समेत खाएका थिए। अब उनले विभिन्न विधाहरूमा कलम चलाएको देखिन्छ, जसमध्ये निबन्ध, उपन्यास, नाटक, समालोचना यो प्रमुख विधामा उनले कलम चलाएको देखिन्छ। उनको प्रकाशित कृतिहरू भने निबन्धमा भूस्वर्ग 2003, 30 रुपियाँको नोट 2004, जुङ्गा 2004 र कुरा साँचो हो 2011 अनि अपसोच 2014 रहेको देखिन्छ। यस्तै नाटकमा केही नेपाली 2002, छेउ लागेर 2006, गङ्गालालको चिता 2011 र उनी देवता हुन् 2014। त्यस्तै उपन्यासमा स्वास्नी मान्छे 2011 र एक चिहान 2017 प्रकाशित देखिन्छ। अब उनको समालोचनाको कुरा गर्ने हो भने साहित्य एक दृष्टिकोण 2004, भानुभक्त एक समीक्षा 2013, नेपाली काव्य र उसका प्रतिनिधि कवि 2021 रहेको देखिन्छ। अब उनले प्राप्त गरेको पुरस्कार तथा सम्मानको कुरा गर्ने हो भने 2004 सालमा सम्पन्न प्रतियोगितात्मक साहित्य सम्मेलनमा पनि उनले जुङ्गा भन्ने निबन्ध प्रस्तुत गरेका थिए। परिणामस्वरूप उनी त्यस सम्मेलनमा प्रथम घोषित भई पुरस्कृत भए। नेपाल सरकारले उनको चित्राङ्कित हुलाक टिकट प्रकाशन गरी सम्मान गरेको थियो। यो भयो हृदयचन्द्र सिंह प्रधानको परिचय। अब हामी उनको साहित्यिक विशेषताको कुरा गर्छौं। के छ त उपन्यासहरूको चाहिँ आधारमा उनलाई चिन्दाखेरि भन्दाखेरि सामाजिक विषयवस्तुमा उपन्यास लेख्ने सामाजिक उपन्यासकारका रूपमा हृदयचन्द्र सिंह प्रधान परिचित रहेको देखिन्छ। सामाजिक विभेद, शोषण, दमनको विरोध गरी न्याय र समतामूलक समाज निर्माणमा जोड दिने प्रगतिवादी एवं प्रगतिशील साहित्यकारका रूपमा परिचित रहेका देखिन्छन्। त्यसैगरी सामाजिक विकृति र विसङ्गतिको चित्रण गरी समाज सुधारको चाहना राख्ने सुधारवादी उपन्यासकारका रूपमा परिचित रहेका देखिन्छन् हृदयचन्द्र सिंह प्रधान। त्यस्तै सर्वहारा वर्गको पीडादायी जीवनको सजीव चित्रण गरी पाठकीय मन छुने खालका यथार्थपरक साहित्य रचना गर्ने यथार्थवादी उपन्यासकारका रूपमा परिचित रहेका देखिन्छन्। त्यसैगरी नेपाली समाजको यथार्थतालाई चित्रण गरी परम्परागत समाजप्रति आलोचनात्मक दृष्टि राख्दै परिवर्तनशील, अग्रगामी, विद्रोही एवं क्रान्तिकारी विचार प्रकट गर्ने साहित्यकारका रूपमा परिचित रहेका छन् हृदयचन्द्र सिंह प्रधान। त्यसैगरी जातीय, वर्गीय, आर्थिक, सामाजिक विभेदको विरोध गर्दै स्वतन्त्र एवं आदर्श समाज निर्माणको चाहना राख्ने साहित्यकारका रूपमा परिचित छन् प्रधान।
शोषण, दमन, विभेदको शिकार बनेका सर्वहारा वर्गप्रति सहानुभूति प्रकट गर्दै सर्वहारा वर्गलाई वर्गद्वन्द्वमा लाग्न प्रेरित गर्ने साहित्यकारका रूपमा समेत परिचित रहेका देखिन्छन्। त्यस्तै सरल, सरस, सहज, सुबोध भाषाशैलीको प्रयोग गर्नु उनको विशेषता हो। काल्पनिक मनोजगतमा भन्दा यथार्थतालाई बढी जोड दिने उपन्यासकार हुन्। नारीप्रति सहानुभूति प्रकट गर्दै नारी मुक्तिको चाहना राख्ने साहित्यकारका रूपमा परिचित रहेका छन् आदि। यसरी हामीले उनको उपन्यासको जुन विशेषता छ, उपन्यासकार हुनुको विशेषता छ, त्यो विशेषताको चर्चा गऱ्यौँ। अब हामी एक चिहान उपन्यासको कथावस्तुलाई चाहिँ संक्षिप्तमा अध्ययन गर्नेछौँ, हेर्नेछौँ। के छ हेरौँ। हुने खाने सामन्ती वर्ग र हुँदा खाने विपन्न सर्वहारा वर्गका गरिबहरू बीचको आर्थिक असमानताको खाडल गम्भीर बनेको नेपाली समाजमा निरपेक्ष गरिबीको रेखामुनि रहेका बहुसंख्यक नेपालीहरूको प्रतिनिधिमूलक पात्र एवं यस उपन्यासको क्रान्तिकारी पात्र अष्टनारायण बिरामी भएर पनि आर्थिक अभावकै कारण समयमा नै औषधि उपचार गर्न नसकी 2 महिनादेखि थला पर्दछन्। आफूले आफ्नो परिवारका लागि कुनै बन्दोबस्त गर्न नसकेकोमा दुखेसो पुग्दै परिवारलाई ऋणको बोझ बोक्न नपरोस् भनी आफ्नो काजक्रियाका लागि 24 रुपियाँ खाल्डो खनी जम्मा गरेर राखेको बताउँछन्। आर्थिक अभावकै कारण वैद्यलाई देखाए पनि रोग निको नभई झन बल्झिएपछि अन्त्येष्टिभन्दा जिन्दगी ठुलो हो भन्ने लतमायाको सुझाव अनुसार शिवनारायण अपसोच मान्दै बाबुको उपचारका लागि डाक्टर गोदत्त प्रसादलाई बोलाउन जान्छन्। सेवामुखी भन्दा पनि पेशामुखी अमानवीय स्वभाव भएको डाक्टर निर्दयी बनी व्यवस्था गर्छ। यता पेस्की लिएर पनि काम गर्न जान नपाएकोमा पुनः नारायणलाई साहु घरमै आएर बेइमानी भनी गाली गर्छ। डाक्टरलाई लिन गएको शिवनारायण नफर्केपछि आमाले डाक्टरलाई चाँडै ल्याउन भनी पुनः नारायणलाई पठाउँछिन्। पैसा नपाउने ठानी अष्टनारायणको उपचारका लागि जान नचाहेको डाक्टर पैसा पाउने लोभ देखाएपछि बल्ल बिरामी हेर्न आउँछ। यौवनले धपक्क बलेकी 17 वर्षीय तरुणी अष्टनारायणकी छोरी नानी थङ्कुलाई देखेपछि कामुक डाक्टर मुग्ध हुन्छ। त्यस दिनदेखि डाक्टर गोदत्त प्रसाद अष्टनारायणको उपचारको बहाना बनाई नानी थङ्कुको सौन्दर्यपान गर्न समयमा नै पुग्न थाल्छ अनि आफ्नो फिस पनि अस्वीकार गरी लोभी नजरले सदाशयता प्रकट गरी घर फर्कन्छ। अष्टनारायणले आफ्नो उमेर पुगेको हुनाले ऋण गरी उपचारका लागि अनावश्यक खर्च नगर भन्छन्। छोराहरूले डाक्टरले बिना पैसा उपचार गरिदिने कुरा बताएपछि डाक्टर निर्दयी भएको अनि उसमा स्वार्थ लुकेको भनी आशंका प्रकट गर्दछन्। कर्मयोगको मन्त्र जप्ने अष्टनारायणले सबैलाई आफ्नो काममा पठाउँछन् भने उनलाई पत्नी लतमायाले कुर्छिन्। डाक्टरले अष्टनारायणलाई जति उपचार गरे पनि व्यथा बढ्दै जान्छ। डाक्टरको केही सिप चल्दैन। अष्टनारायणको मृत्यु हुन्छ। दाह संस्कार गर्न उनीहरूसँग पैसा नभएपछि थोरै भएको अन्नपात बेच्नुभन्दा गोदत्त प्रसादसँग 25 रुपियाँ सापटी माग्ने सल्लाह बमोजिम हर्षनारायण र नानी थङ्कु अस्पतालमै गएर अप्ठ्यारो मान्दै 25 रुपियाँ लिएर फर्केपछि दाह संस्कार गर्दछन्। काम पिपासु डाक्टर गोदत्त प्रसाद सान्त्वना दिन घरमै धाइरहन्छ। मर्दा पर्दा दान दक्षिणा दिने, भात भतेर खुवाउने चलन अस्वीकार गरी नजिकका नाता सम्बन्धी रोएर बिचा आउने प्रथा नै बन्द गर्ने बाबुको क्रान्तिकारी विचारलाई अँगाल्दै पितृशोकको तेस्रो दिनबाट नै सबै आफ्नो काममा लाग्दछन्। बुढो सुब्बा नानी थङ्कुसँग असमान बिहेका लागि रामबहादुरलाई प्रस्ताव राख्न पठाउँछ। आफ्नो स्वार्थ पूरा गर्न अष्टनारायणले छोरी दिने वचन दिएको जाली कुरा बनाई सुरुमाल्ने रामबहादुर मार्फत नानी थङ्कुको असमान बिहेको प्रस्ताव राख्दछ। छोरीले भविष्यमा सुख पाउने लोभ लालच देखाएपछि लतमायाले छोरी दिने विचार गरे पनि छोराहरूकै कारण उक्त प्रस्ताव अस्वीकार गरिन्छ। रामबहादुरलाई शिवनारायण लगायतले बेइज्जत गरी त्यहाँबाट पठाउँछन्। अर्कोतिर नानी थङ्कु र गोदत्त प्रसाद बीच असमान प्रेम सम्बन्धले गाढा रूप लिँदै जान्छ। गाउँघरमा उनीहरू बीचको सम्बन्धका बारेमा कुरा काट्न थाल्दछन्। उनीहरूको सम्बन्ध शिवनारायणलाई राम्रो लाग्दैन। बहिनीलाई हकार्छ भने डाक्टरलाई उपेक्षा गर्छ, जसले बहिनीलाई नराम्रो बनाउँछ। डाक्टर गोदत्त प्रसादको प्रेममा फसेकी नानी थङ्कु अर्को दिन आफै डाक्टर गोदत्तको घरमा गई प्रेमालाप गर्छे। तर गोदत्तीकी पति रञ्जनाले थाहा पाएपछि प्रेमको रङ्ग नै भङ्ग हुन्छ। रञ्जनाले गोदत्तलाई अकर्मण्य डाक्टर नबन्न धेरै सम्झाउँछिन्। बौद्धिक नारी रञ्जनाले अर्को दिन नानी थङ्कुलाई समेत घरमै बोलाएर नारी मूल्य अनि भविष्यको बारेमा सम्झाउँदा उनी रातो मुख लगाएर सरासर घर जान्छन्। गोदत्तले सबै कुरा थाहा पाएपछि नानी थङ्कुलाई भेट्न उसकै घर जान्छ। नानी थङ्कुले आफूले प्रेम नगरी पाप गरेको बताएपछि भोलि भेट्ने कुरा गर्छिन्।
शिवनारायणले आमाको साथमा बहिनी राख्दा राम्रो नहुने ठानी खेतमै लैजान्छ। चलाक अनि धूर्त गोदत्त रोपाइँमा पनि सुपारी बाँडी सबैको मन जित्छ। बाबुको आफैले छानेर जाओस् भन्ने विचारलाई शिवनारायणले मनन गरे पनि बुढासुढा कसैको पोइ बाबु र बासनाका निम्ति बिहे गर्न खोज्ने बेवकुफलाई नदिने कुरो गर्छ। शिवनारायण र शिवनारायणकी पत्नी हाकुमाया खेतमा नै धान बाली रेखदेख गरी बस्न थाल्छन् भने अरू खेतको काम सकेपछि घरै फर्कने गर्दछन्। बर्खायाममा घर बनाउन नसक्दा चिन्ता लागेको छ सबैलाई। गोदत्त नानीथङ्कुलाई साँझमा आएर भाग भन्छ तर नानीथङ्कु भाग्दिन। हर्षनारायणले आफूले कामको सिलसिलामा भेट भएर मन पराएकी माइला तामाङकी छोरी पुतलीसँग बिहे गर्छ। अन्तर्जातीय विवाहले जातीय सद्भाव कायम भई राष्ट्रिय एकता बलियो हुने शिवनारायणको विचारले देखाउँछ। माइला तामाङले कृषि सामग्रीहरू उपहार दिन्छ। छिमेकीले कुरा काटे पनि उनीहरू निकै खुसी देखिन्छन्। कृषि अनुसन्धानकर्ता राम खेलावन राउत र नानीथङ्कु दुवैले एकअर्कालाई मन पराएपछि उनीहरूको विवाह हुन्छ। दाइजोको रूपमा कृषि औजारहरू दिएर पठाउँछन्। शिवनारायण भाइ बहिनीको व्यवहार सिद्ध्याएकाले खुसी हुँदै खेतमा नै धानबाली स्याहार्दै बस्छन्। 3 दिनदेखि अनवरत रूपले पानी पर्छ। बाढी पहिरो चल्न थाल्दछ। धानबाली रुखहरू जमिनका ढिस्का सबै खडखडाउँदै बग्न थाल्दछन्। खेत जलमग्न हुन्छ। कयौं घर काठपात गाई बस्तु सबै बग्न थाल्दछन्। बाढीले शिवनारायणको छाप्रो पनि ढाल्छ। भयङ्कर कोलाहल मचिन्छ। शिवनारायण भाकुमाया छोराछोरी कराउँदा कराउँदै छाप्रो सहितै बाढीले बगाएर बेपत्ता हुन्छन्। उता घरमा पुननारायण हर्षनारायण पुतली लतमाया पनि घर भत्किएर पुरिन्छन्। बिचरा अर्को घर बनाउने सिकर्मी डकर्मी ज्यामी आफ्नै घर मर्मत गर्न नपाउँदै आफ्नै घरले थिचिएर एक चिहान हुन्छन्। अष्टनारायणको परिवारका सम्पूर्ण सदस्यहरू प्राकृतिक विपत्तिमा परि एउटै चिहान हुन पुगेका छन् यस उपन्यासमा। यसरी हामीले यस उपन्यासको सारांशलाई छोटकरीमा हेर्यौं, कथावस्तुलाई। अब यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा मैले गरेको छु। अब हामी उपन्यासको मूलभावतिर जाउँ। उपन्यासले भन्न खोजेको कुरा के हो त? आदर्शोन्मुख सामाजिक यथार्थवादी औपन्यासिक धारालाई अँगाल्ने प्रगतिशील उपन्यासकार हृदयचन्द्र सिंह प्रधानद्वारा संरचित एक चिहान उपन्यास आदर्शवादी सुधारक एवं निष्कपट श्रमजीवीहरूको सपना हो अनि श्रमसाध्य जीवनको इतिवृत्तान्त हो। परम्परागत सामाजिक आर्थिक धार्मिक व्यावहारिक मान्यताका विरुद्ध समायोजित उदार र राष्ट्रिय दृष्टि अँगाल्न गरिएको आग्रहका साथ संरचित यो उपन्यास समाज सुधारको स्वर उराल्दै दुखान्त बन्न पुगेको छ। व्यावहारिक सामाजिक जीवनमा प्रचलित अन्ध परम्परा, असामाजिक रीतिथिति र जातीय पृथकतावादी प्रचलन एवं हुँदा खाने र हुने खाने वर्गको आर्थिक असमानताको सेरोफेरोमा सामाजिक सुधारलाई अँगाली नयाँ सामाजिक सम्बन्ध स्थापित गरी सामाजिक रूपान्तरणका लागि गरिएको व्यावहारिक क्रान्तिको नमुना हो एक चिहान उपन्यास। बहुसंख्यक गरिबीको निरपेक्ष रेखामुनि रहेका सर्वहारा विपन्न वर्गका नागरिकको आर्थिक पीडाको क्रन्दन र त्यसको परिणतिलाई पृष्ठभूमि बनाइएको सामाजिक उपन्यास हो एक चिहान उपन्यास। यस उपन्यासमा मुख्यतः विजातीय अथवा अन्तर्जातीय वैवाहिक सम्बन्ध जोड्ने मर्दा पर्दा संस्कारका रूपमा नसकी पनि गर्नुपर्ने दान, धर्म, भोज भतेर जस्ता बाध्यकारी संस्कृति अनि दाइजो प्रथा र अनमेल अनुचित प्रेम सम्बन्ध जस्ता मुख्य विषयवस्तुलाई समेटिएको पाइन्छ। यस उपन्यासमा आर्थिक, धार्मिक, पारिवारिक, सामाजिक र राष्ट्रिय प्रगतिशीलतालाई वकालत गरिएको पाइन्छ। यस उपन्यासमा विजातीय एवं अन्तर्जातीय वैवाहिक सम्बन्धलाई अपनाउँदै जाँदा बहुजातीयतामा आबद्ध हाम्रो नेपाली सांस्कृतिक मूल्य मान्यताहरू पनि क्रमिक रूपमा राष्ट्रियतातर्फ उन्मुख भई जातीय विभेद, द्वेष, कलहको भाव समेत हट्दै जानेछ भन्ने मान्यतालाई यस उपन्यासले अँगालेको पाइन्छ। यो उपन्यास काठमाडौँको नेवार समुदायको एउटा किसान परिवारमा केन्द्रित छ। कृषि पेशा गरी जीविकोपार्जन गर्ने अष्टनारायणको परिवारमा उनकी पत्नी लतमाया, उनका 3 छोरा शिवनारायण, पुननारायण र हर्षनारायण अनि 3 छोरी मात्रै नानीथङ्कु छन्। अष्टनारायण बिरामी भएको अवस्थाबाट उपन्यासको सुरु भएको देखिन्छ। त्यसपछि अष्टनारायणको मृत्यु, नानीथङ्कु र डाक्टर गोदत्त प्रसादका बीचमा भएको सम्बन्ध, सुरमान सुब्बाले नानीथङ्कुसँग बिहे गर्नको लागि गरेको षड्यन्त्र, हर्षनारायण र पुतली तामाङका बीचमा भएको विवाह, नानीथङ्कु र रामखेलावनको बीचको विवाह आदि घटना मुख्य रूपमा यस उपन्यासमा आएका छन्। यस उपन्यासमा सर्वहारा वर्गका विपन्न मानिसले भोग्नु परेको पीडाको सजीव चित्रण गरिएको छ। श्रमको महत्त्व बोध गराउने यस उपन्यासको मुख्य उद्देश्य देखिन्छ। उपन्यासमा काठमाडौँ उपत्यका, हिमाल, पहाड र तराईका मानिसका बीचमा अन्तर्जातीय विवाह र आपसी मेलमिलापको ज्वलन्त उदाहरण प्रस्तुत गरिएको छ। यस उपन्यासको प्रमुख एवं प्रगतिशील क्रान्तिकारी पात्र ज्यापु अष्टनारायणको पर्वते लतमायासित, अष्टनारायणको कान्छो छोरो हर्षनारायणको माइला तामाङकी छोरी पुतलीसँग र अष्टनारायणकी छोरी नानीथङ्कुको तराईवासी रामखेलावन राउतसँग विवाह गरी विजातीय वैवाहिक सम्बन्ध स्थापित गरी जातीय संकीर्णताको साँघुरो र घेरालाई तोड्दै विजातीय एवं अन्तर्जातीय वैवाहिक समस्याको आदर्शोन्मुख समाधान एवं प्रगतिवादी अवधारणा अगाडि सारिएको पाइन्छ।
विजातीय एवं अन्तर्जातीय वैवाहिक सम्बन्ध कायम गर्दै सामाजिक रूपान्तरणलाई अगाडि बढाएमा नै क्रमशः जातीय विभेद एवं सांस्कृतिक दासता हट्दै जाने प्रगतिवादी सन्देश प्रकट भएको पाइन्छ यस उपन्यासमा। अष्टनारायणको जेठो छोरा शिवनारायणले धार्मिक एवं सांस्कृतिक अन्धविश्वासी परम्पराको आलोचना गर्दै आदर्श पिताको मार्ग अवलम्बन गर्दै बाबुको मृत्यु पश्चात 3 दिनमै मृत्यु संस्कार सम्पन्न गरी दान धर्म भोज भतेर जस्ता पुरातन परम्परामा नलागी प्रगतिशीलतालाई अँगाल्नुले सामाजिक रूपान्तरण एवं आधुनिक नेपाली समाजको परिकल्पना गरेको छ। स्वास्नी र दुईवटा छोराछोरी समेत भएको पेशाले सेवा नै ठूलो धर्म हो भन्नुपर्ने डाक्टर गोदत्त प्रसादले अष्टनारायणकी छोरी नानी थङ्कुसँग गरेको अनुचित अनमेल एवं काम वासनायुक्त नाजायज प्रेम सम्बन्ध अनि 50 वर्ष कटेको सामन्ती कामुक बुढो सुब्बा सुरमानको धनको तुजुक एवं आर्थिक प्रलोभनमा परि नानी थङ्कुसँग विवाह गर्ने अनुचित प्रस्तावलाई अस्वीकार गरी सामन्तवादको विरोध गरेको तथ्यले प्रेम र विवाहको सम्बन्धमा उदार एवं प्रगतिशीलतालाई अँगाल्दै सामाजिक रूपान्तरणको सन्देश उपन्यासले प्रवाह गरेको छ। यसरी यस उपन्यासले पुरातन रूढिवादी अन्धविश्वासी परम्पराबाट मुक्त, शोषण दमन अन्याय अत्याचार मुक्त, विभेद रहित न्याय र समतामूलक आदर्श र समुन्नत आधुनिक नेपाली समाजको परिकल्पना गरेको देखिन्छ। यसरी हामीले यस कथाको मूलभावको पनि उपन्यासको मूलभावको कुरा पनि गर्यौं। अब हामी यस उपन्यासमा प्रयोग गरिएका पात्रहरू र तिनको चरित्र कस्तो छ त्यसको चित्रण गर्नेछौँ। सबैभन्दा पहिला अष्टनारायण भन्ने पात्र छ यस उपन्यासमा। अष्टनारायण कस्तो छ त भन्दा काठमाडौँको ज्यापु परिवारको मूली हो, मुख्य व्यक्ति, श्रमजीवी गरिब कृषक हो, रूढिवादी विरोधी हो, क्रान्तिकारी एवं प्रगतिशील, आदर्शवादी, स्वाभिमानी, व्यावहारिक, शङ्कालु, वृद्ध, रोगी, ऋण गर्न डराउने, छोराछोरीको भविष्यप्रति चिन्ता गर्ने तर भाग्य वा नियतिबाट ठगिएको लाचार पात्रका रूपमा उपन्यासमा वर्णन गरिएको छ अष्टनारायणलाई। त्यसैगरी लतमाया भनेको चाहिँ अष्टनारायणकी पत्नी हुन्, कृषक हुन्, तान बुन्ने, अरूका कुरा सजिलै पत्याउने, पति अनि छोराछोरीको चिन्ता गर्ने, सुख सम्पत्तिप्रति मोह भएकी पात्रका रूपमा परिचित रहेकी छिन् लतमाया। त्यस्तै गरी शिवनारायण अष्टनारायणको जेठो छोरा हो, प्रमुख पात्र पनि हो यस उपन्यासको। मेहनती कृषक हो, गरिब भए पनि स्वाभिमानी पात्र हो, प्रगतिशील विचार राख्ने पात्र हो, पारिवारिक एवं अभिभावकीय जिम्मेवारी बोध गर्ने पात्र, परिश्रमी, हकी, सत्यवादी, शङ्कालु, आशावादी, आवेग र विवेक दुवै भएको, विचार क्षमता भएको, कुरीति र कुसंस्कार विरोधी, समतामूलक समाजको चाहना राख्ने राष्ट्रप्रेमी पात्रका रूपमा परिचित रहेको देखिन्छ शिवनारायण। त्यसैगरी पुननारायण अष्टनारायणको माइलो छोरो हो, सिकर्मी हो, गरिब छ, दाजुको सहयोगीका रूपमा चिनिएको छ, सुन्तलीको लोग्ने हो, प्रगतिशील सोच राख्ने विचार राख्ने पात्रका रूपमा परिचित रहेको छ पुननारायण। त्यसैगरी हर्षनारायण अष्टनारायणको कान्छो छोरो हो, ज्यामी, गरिब, दाजुको सहयोगी, पुतलीको लोग्ने र प्रगतिशील सोच राख्ने पात्रका रूपमा परिचित छ हर्षनारायण। नानी थङ्कु अष्टनारायणकी छोरी हो, मुख्य पात्र हो, 17 वर्षीय किशोरी हो, सोझी छ, अल्लारे पनि छे, अशिक्षित छे, नारी मूल्य र अस्मिताप्रति सचेत हुन नसकेको पात्रको रूपमा परिचित छे, अदूरदर्शी किशोरावस्थाकी रहेकी छे, डाक्टरकी प्रेमिका भनेको डाक्टर गोदत्त प्रसादकी, धेरै पाको र विवाहित पुरुषसँग माया र बिहे गर्ने चाहना राख्ने पात्र हो। दाजु र डाक्टर गोदत्त प्रसादकी पत्नी रञ्जनाले नारी मूल्य र अस्मिताको बारेमा सम्झाएपछि सचेत भएकी पात्र हो, गतिशील पात्रका रूपमा समेत नानी थङ्कुलाई लिन सकिन्छ। अब हामी हेरौँ हाकुमाया। शिवनारायणकी पत्नी हो, खेती किसानी गर्ने, अरूले हेपेको सहन नसक्ने, हकी स्वभावकी, सुताही स्वभावकी र सहायक पात्रका रूपमा परिचित छे हाकुमाया। त्यस्तै सुन्तली पुननारायणकी पत्नी हो, गौर पात्र हो सुन्तली, हास्य भूमिका छैन। पुतली हर्षनारायणकी पत्नी, माइला तामाङकी छोरी, गौर पात्रका रूपमा परिचित रहेकी छे। त्यसैगरी 11 नम्बरमा डाक्टर गोदत्त प्रसाद पेशाले डाक्टर हो, रञ्जना देवीको लोग्ने हो, नानी थङ्कुको प्रेमी, नारीलाई भोग विलासको साधन ठान्ने, कामुक, विलासी, भ्रष्ट, कपटी, निर्लज्ज, गुण्डा, प्रेमालापको रहर भएको भँवरो, प्रेमको नाटक रच्ने, काम वासनाले मत्त, दयाविहीन, विवेकहीन, अमानवीय स्वभाव भएको, पेशामुखी, द्रव्य पिचासी, असत एवं खल पात्र, सहायक पात्रका रूपमा परिचित रहेको छ डाक्टर गोदत्त प्रसाद। त्यस्तै रञ्जना देवी डाक्टर गोदत्त प्रसादकी पत्नी हो, सहायक पात्र, नारी मूल्य र अस्मिताप्रति सचेत, बौद्धिक नारी, स्थिर चरित्र भएकी, आफ्नो भाग्य र भविष्यप्रति सचेत, चतुर नारी पात्र र सत्पात्र पनि हुन् रञ्जना देवी। त्यसैगरी सुब्बा सुरमान सुब्बा जग्गा कमाउन दिएर अन्नपात लिने तलसिंह, अरूका छोरी चेलीप्रति गिद्धे नजर लगाउने कामुक पात्र, नानी थङ्कुलाई आफ्नी बनाउन खोज्ने फटाहा, शोषक, सामन्त, धूर्त, असत धनको तुजुक, असत एवं खल पात्रका रूपमा परिचित रहेको छ सुब्बा सुरमान। त्यसैगरी रामबहादुर सुब्बाको चाकरीबाज, दलाली, फसाउन र फकाउन सिपालु, फटाहा, असत एवं खल पात्र, सहायक पात्रका रूपमा परिचित रहेको छ रामबहादुर।
राम खेलवान राउत कृषि अनुसन्धानकर्ता हो, तराईवासी, मौजाको जिमिन्दार, म्याट्रिक पास, जागिरे, नानी थङ्कुको पछि लोग्ने पनि भएको छ बिहे गरेर। 16 महिला तामाङ पुतलीको बाबु भरिया, परिश्रमी, प्रगतिशील, विपन्न वर्गको वर्गीय पात्र, सत्पात्रका रूपमा परिचित छ। यहाँ पुतलीको लोग्ने हुन पनि त्यो छुट्टी छ, यहाँहरूले ख्याल गर्नुहोला। अनि अन्य गौण पात्रहरू अब सहायक भूमिकामा थोरै थोरै रहेको गुभाजु, वैद्य गाउँलेहरू, डाक्टरका छोराछोरी आदि। यसरी यो पात्रको पनि हामीले चरित्र चित्रण गर्यौं। अब हामीले निर्धारण गरेको जुन आजको पाठ छ यही आएर अन्त्य भएको छ। हामी यो पाठको अभ्यास खण्ड छिटै लिएर यहाँहरू सामु उपस्थित हुने बाचासहित आजलाई हामी छुटिन चाहन्छौँ। यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको रात शुभ रहोस्। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।